सम्झना पिकको बलात्कारलाई नजिकबाट निहालिरहेको छ। बाउले पोजिटिभ कोरोना पोजिटिभ देखिया छ भनेर उसलाई छुन दिएको छैन। छोरीलाई नछुई बाउ इन्डियाबाट चाहिँ आउन पायो रे, तर छोरीलाई नछोइकन हुन्छ नि मरेको त्यो लासलाई पनि नछोइकन उसलाई जलाउन पनि पाएन, अङ्गालोमा पनि बाँध्न पाएन। त्यो कुराले म डिप्रेसनमा गएँ कि। जय शम्भु भनिहाल्नु, जे छ शम्भुको कृपा छ। तपाईलाई लाग्ला यो नाटकै हो अनि कसैलाई लाग्ला नौटङ्की नै हो के? खाना खानु नौटङ्की हो? कुनै यन्त्र मानव हो? म रोबोट हो? एउटा कुरा याद गर्नु होला, म राजदलको भीमे पनि होइन, युगान्डर होलीफिल्ड वा माइक टाइसन जस्तो ठुलो भाग पनि खान बसेको होइन। आफ्नो गच्छे अनुसार सन्तुष्ट गराएपछि अब खाने हो। तपाईँ र ममा फरक के छ भने मैले खाएको क्यामेराले खिच्छ, तपाईँले खाएको खिच्दैन। तपाईँले खाएको बिहानको भात हो कि बेलुकाको भात हो? यो मैले मात्र होइन, प्रत्येक नेपालीले फिल गरिरहेछन्। यति मात्र हो कि भेडे चाल गऱ्यो भने चाहिँ अलिकति बुझिँदैन के। भेडे चाल गर्नु भनेको ए जिन्दाबाद मुर्दाबाद यतिमा जिन्दगी हो भने चाहिँ हामी पनि अहिले फेरि को उठ्न थाल्यो भने यहाँ बर्बाद होला। बरु तिमीहरू गर्नु नै छ भने देशका लागि गर। अलिकति तिमी उनीहरूको मेन्टालिटी हेर्दाखेरि कता कता देशलाई बेच्ने टार्गेट गरिरहेछन् जस्तो फिल हुन्छ क्या। किनभने तिनीहरूभन्दा हामी पनि डेन्जर तरिकाले हिँड्न जानेपछि होइन हाम्रो पनि तरिका के होला नि त, त्यसैले तर्सिन्छन्। तर्सिनु पनि पर्छ बच्चाहरूले, किनभने हामी मान्छे भएर हिँड्दाखेरि तिमीहरू राक्षस बनाउनु खोज्छ भने त्यो राक्षसको त्यो रूप फेऱ्यो भने त कस्तो होला। सोनिकाले डेन्जर तरिकाले गाली गर्दैछ भने त्यहाँ पनि त केही छ होला, बुझ्नु पर्यो। गहिरिएर बुझ्न जाने भने जिन्दगी त्यहीँ छ। बलात्कारी पाल्ने जस्तो होइन, मै पनि मान्छे मारेर भित्र भात पाइन्छ क्या अरे। म त मान्छे मार्छु मजाले भात खान पाइहालिन्छ, अझ त के अब बोनस पनि पाइन्छ, पैसा पनि पाइन्छ भनेपछि त म पनि मार्दिनँ र। सजिलो उपाय त त्यो हो नि त। मनले एउटा भन्दा हुन्छ, दिमागले अर्को कुरा भन्दा हुन्छ, मुखले अर्को कुरा। अब भाषण चाहिँ यत्रा ठुला छन्, उतापट्टि बलात्कार भइरहेछ, बाल मतलब छैन भनेपछि यो आवाज त केही होइन भन्ने जस्तो कुरा गरिरहेछ नि। इन्जोय यहाँ ठुल्ठुलो मान्छेहरू चाहिँ पुरा रक्सी खाएर इन्जोय गर्छन् त, दही खाएर। सोनिकाजी हजुर के खुवाइराख्नु भएको छ? मासु पनि हो कि होइन? यो अब उहाँहरूले जे प्रदान हाम्रो इन्टायर टिमले जे प्रदान गर्न सक्नुहुन्छ त्यही दिइरहेको छौँ। मानवले खुसी हुन जान्नुपर्छ। फुक्का भातमा पनि खुसी मिल्छ अरे कि। एकदमै भोक लाग्यो भने त्यो मैले अनुभव गरेको कुरा, जुन गाउँको माथिल्लो एकदमै केही पानी पनि पाउन मुस्किल हुने ठाउँमा मैले त्यो कुवाको त्यो हुन्छ नि हिलो भएको पानी खाँदा पनि आनन्द आयो भनेपछि खुसी हुन जान्नुपर्छ। जुन पनि कुरामा खुसी मिल्छ, द्याट्स इट। हामीले चाहिँ हृदयबाट चाहिँ अलिक खुल्न जान्नु पर्यो। यहाँ चाहिँ कस्तो छन् मै हुँ, मै खाउँ, मै लाउँ, मै मात्र हुँ भन्ने खालको समाज छ कि। हो त्यो समाजको भण्डाफोर गर्नको लागि ज्वालाजी, हेमराजीदेखि अल द एक्टिभिस्ट जसले चाहिँ प्रत्येकचोटि सोनिकाजी लेट्स डु इट टुगेदर, हामी गरौँ, केही न केही गरौँ, यो समाजमा बाँचेका छौँ भने यो समाजकै लागि मर्न जान भनेर भन्नुहुन्छ। सो त्यसरी नै हामी अघि बढिरहेका छौँ र तपाईँहरूले साथ पनि दिइराख्नु भएको छ। त्यसको रिजल्ट के आइरहेछ? रिजल्ट के भन्दाखेरि अब देशको प्रमुखले हो सबसे ठुलो रिजल्ट निकाल्ने त होइन। हामीले त कस्तो टार्गेट गरिरहेछौँ कि उहाँहरूले यस्तो हामीले गर्नु पर्दैन, हामी गर्छौँ चिन्ता नगर। उनीहरू चाहिँ पार्टीलाई भात खुवाउन व्यस्त छन् के। देशको प्रमुखको भनाइ सुन्नु भएको छैन? सडकमा मान्छे कोही छैन, भोको कोही छैन, सब राज्यले गरिरहेछ भन्नुभएको छ प्रधानमन्त्री। MC, who are you? Where are you? I don't see you. What the hell is wrong with you? त्यो उनीहरूको दिमाग मेन्टल्ली अलिकति फुस्केका मान्छेहरू चाहिँ हामी फुस्केका देखिन्छ, उनीहरूलाई हामी फुस्केका देखिन्छौँ, हामीलाई उनीहरू फुस्केका देखिन्छ क्या। रमाइलो त्यही छ। सो जीवन यति हो कि फुस्के चाहिँ को? वास्तवमा फुस्केको जसले जस्तो बुझ्छ त्यसले त्यस्तै फुस्केको हुन्छ क्या। मतलब हामीले यहाँ देखिरहेछौँ, हामीले सपोर्ट गरिरहेछौँ, हामी आफ्नो तर्कबाट केही देन गरिरहेछौँ। उनीहरूको चाहिँ प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि मेरो पार्टीको मान्छेलाई चाहिँ अगाउनु पर्यो, मेरो पार्टीको मान्छेलाई चाहिँ पुग्नु पर्यो भन्ने त्यो सोच चाहिँ हटाउनु पर्यो। हामी नेपाली हौँ, हामी एकजुट भएर हिँड्नुपर्छ, हाम्रो भावलाई चाहिँ एकमुष्ट बनाएर हिँड्नुपर्छ भन्ने वाला भाव चाहिँ हराउँदै गइरहेको हो कि। हामी नेपालीमा हुनुपर्ने एउटा वीर गाथाको जुन इतिहास छ नि त्यो इतिहास पनि हराउँदै गइरहेको आवाज। भोट त यहाँ यसरी लाइन बसेर खानेहरूको पनि भोट चल्छ नि, तर उनीहरूको अधिकार चाहिँ किन पाइरहेका छैनन्? अब यो अधिकार अब म त्यसरी डिटेलली पोलिटिकली एङ्गललाई जान चाहन्न होइन। म त्यही दुनियाँबाट भागेर आउँ, मेरो बाउले पनि त्यही यस्तो उस्तो के सिकाउनुहुन्थ्यो, म बुझ्दिनँ थियो भाषा। बस म मानव हुनमा खुसी लाग्छ। म नर्मल सर्वसाधारण
जस्तोसँग पनि म मिल्न सक्छु भनेपछि त्यो नै सबैभन्दा ठुलो खुसी हो कि म नौटङ्की गरेर उसले नौटङ्की गरेर ऊ प्रचण्ड र केपी भएको झगडा यता वार नपार दोधार टाइपको कुरा गरेपछि या दिमाग खराब हुने गर्छ तर यति हो कि हामीले साँचो भएर एउटा मानव रूपी भाव भएर अघि बढ्न जान्ने भने अहिले कता कता केपी भएको भाषण पनि त्यतै आउँछ प्रचण्डको पनि भाषण त्यस्तै आउँछ कि तर फ्याक्ट भन्दाखेरि त्यो भाषणमै सीमित नहोस् यसरी हुन्छ नि को भोको छ को नाङ्गो छ कहाँ बलात्कार भइरहेछ त्यहाँ एकदमै शरीरलाई नै त्यहाँ एक्टिभ तरिकाले प्रेजेन्ट गर्न जान्ने भनेपछि द्याट्स इट तपाईँको पछाडि एकजना दाइ खाना खाइराख्नु भएको छ होइन उहाँले के भन्नुभयो भर्खरै मसँग भने हामीलाई त सरकार छ भन्ने फिट्टिकै फिल भएको छैन हाम्रो सरकार भनेकै 100 स्कुप हो भनेर भन्नुभयो यस्तो स्थिति आएको हो देशमा पक्कै पनि किन आएको छैन त्यो त तपाईँहरूले पनि फिल गर्नुहुन्छ होला लकडाउनले फिल गराएर न अब कति फिल गर्ने यो त मैले मात्र होइन प्रत्येक नेपालीले फिल गरिरहेछन् यति मात्र हो कि भेडे चाल गऱ्यो भने चाहिँ अलिकति बुझिँदैन के भेडे चाल गर्नु भनेको ए जिन्दाबाद मुर्दाबाद यतिमा जिन्दगी हो भने चाहिँ हामी पनि अहिले फेरि को उठ्न थाल्यो भने यहाँ बर्बाद होला बरु तिमीहरू गर्नु नै छ भने देशका लागि गर अलिकति तिमी उनीहरूको मेन्टालिटी हेर्दाखेरि कता कता देशलाई बेच्ने टार्गेट गरिरहेछन् जस्तो फिल हुन्छ के यो भूभाग पनि बेचिरहेछ ऊ भूभाग बेचिरहेछ कहिले यो नदी बेचिरहेछ भने चाहिँ यिनीहरू बेचेरै खाने प्लानमा छन् भन्ने कुरा पनि प्रष्ट हुन्छ बुझ्ने मान्छे त त्यतिसम्म बुझ्छ के नबुझ्ने मान्छेलाई जति भने पनि बुझ्दैन जति गरे पनि त्यो गोरुलाई यहाँ अरूको वहाँ घाँस खानुहुन्न भन्ने थाहा हुन्छ र हुँदैन नि त्यसलाई पिट्दा पनि फेरि त्यही खान जान्छ कि जाँदैन हो त्यस्तै खालको व्यवहार गरिरहेछन् हाम्रा देशका प्रमुखहरू जुन कुरा चाहिँ चेन्ज हुनुपर्छ मतलब चेन्ज हुने भने हामीले भनेर चेन्ज हुने होइन आफूले आफूलाई चेन्ज गर्यो भने त सपोर्टर र भोटर्सहरू यत्तिकै फालाफाल होइन होइन तर यिनीहरूको बुद्धि विवेक चाहिँ अलि छैन जस्तो लाग्यो नभएकै राम्रो पुण्यजी भोक लाग्यो भन्दै हुनुहुन्छ पुण्यजीलाई जहिले भोक लागिरहेको हुन्छ उहाँ बेला बेलामा मिस कल गर्न आउनुहुन्छ उहाँ डिस्टर्ब गर्न आइहाल्नुहुन्छ तपाईँले राजनीति बुझ्दिनँ म जान्दिनँ भनेर भन्नुभयो सुरुमा फेरि त्यही राजनीतिका शिखर पुरुषहरूमाथि चाहिँ आक्रमण गरिराख्नु भएको छ किन यस्तो हो तपाईँको मन दुख्यो भने तपाईँ जो मान्छेसँग मन दुखेको छ त्यहीसँग कराउन जाने कि ए तपाईँसँग मन दुखेको छ अर्कोसँग कुट्न जाने हो त्यो म चाहिँ जनताको आवाज मैले अलिकति बुझ्या हुनाले उहाँहरूले त के बुझ्नुहुन्छ होइन जिन्दगी सानो सोचमा हिँड्नु भएको छ मलाई यति रोजगार दिएको भए म त्यही गरी खान्थेँ भन्ने सोचले हिँड्नु भएको हुनाले राजनीति बुझ्नुहुन्न तर यहाँ राजनीति भनेको नै जब पार्टी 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 भनेर एकअर्कामा विभाजन हुन्छ एकअर्कामा झगडा हुन्छ त्यही नै हो राजनीति जब झगडा हुन थाल्छ त्यहाँ राजनीति छ भन्ने बुझे हुन्छ क्या जब मान्छेमा भाव हुन्छ एकदमै प्रष्ट विचार हुन्छ स्पष्ट हुन्छ तब राजनीति छैन जस्तै यहाँ अब हेमराजीहरू ज्वालाजीहरू कस्तो मजाले एभ्री टाइम लेट्स डु इट टुगेदर वी हेभ टु मेक आवर बेटर नेपाल टुगेदरमा हो नि त मैले नेपाल बनाउँछु भनेर नेपाल बन्ने हो त बन्छ मैले नेपाल बनाउन खोजेर नेपाल बन्ने हो कि देशका प्रमुख स्पेसल्ली लिडरहरूमा चाहिँ त्यो मेन्टालिटी हुनु पर्यो मेरो देशको भूभागलाई बढाउने कि घटाउने भन्ने सोच चाहिँ उनीहरूमा हुनु पर्यो ममा हुने होइन अनि त्यो मनै छैन भने चाहिँ त बेचे हुन्छ सो त्यो कुरालाई चाहिँ हामीले चेन्ज गर्नु दलका नेताहरूले यदि त्यस्तो राष्ट्रघात गर्दैछन् भने त्यो बुझेका तपाईँहरू जस्ता सचेत नागरिक चाहिँ राजनीतिमा आउनु पर्यो नि त हामी त राजनीति म त खै थाहा छैन मेरो जिन्दगी के हो होइन मैले त जे बुझिरहेको छु त्यही बोल्छु जस्तै मैले पहिला छाडा कुरा बुझेको थिएँ छाडा कुरा बोल्थेँ तर एकर्डिङ टु माई नलेज मेरो भित्री आन्तरिक कुराले बुझ्ने हो भने मैले जस्तो समाज देखिरहेको थिएँ त्यही कुरा प्रस्फुटान गरिरहेको थिएँ समाजका कुराहरू हो कि होइन के बोलेको थिएँ र भित्रभित्र छाडा गरेर बस्छु बाहिर चाहिँ अलिक मै हुँ ढकी ढकाउ सारी लाउनेहरू भित्र कति नाङ्गिरा हुन्छ त्यो त तपाईँहरूलाई पनि थाहा होला नि त्यो बोल्नु पर्दैन कि बुझ्ने मान्छेले भन्ने बित्तिकै अलङ्कार बुझ्छ यति मात्र हो कि सोनिका यस्तो खुल्ला पात्र हो डर पनि मान्दैन कसैको धम्कीसँग पनि डराउँदैन किनभने हामी भनेको खुल्ला उड्ने चरी हो कसैको दबाब कसै कुनै पार्टीगत हिसाबले हिँड्ने पनि मान्छे होइन मान्छे भएर हिँड्दाखेरिको मजा छुट्टै छ तपाईँलाई धम्की आउँछ र त्यस्तो डराउनु पर्ने धम्की त आएको छैन होला धम्की आउन खोज्छन् तर मेरै धम्कीसँग उल्टै डराइहाल्छन् त्यस्तो हुन्छ धम्की किन आउँदैनन् अब कोही राम्रो कुरा गर्न खोज्यो भने खुट्टा तान्ने त हुन्छन् भने धम्की दिने हुँदैनन् तर त्यस्तालाई मैले लाइनमा ल्याउन जानिसकेको छु किनभने तिनीहरूभन्दा हामी पनि डेन्जर तरिकाले हिँड्न जानेपछि होइन हाम्रो पनि तरिका के होला नि त त्यसैले तर्सिन्छन् तर्सिनु पनि पर्छ बच्चाहरूले किनभने हामी मान्छे भएर हिँड्दाखेरि तिमीहरू राक्षस बनाउन खोज्छौ भने त्यो राक्षसको त्यो रूप फेऱ्यो भने त कस्तो होला सोनिकाले डेन्जर तरिकाले गाली गर्दैछ भने त्यहाँ पनि त केही छ होला बुझ्नु पर्यो गहिरिएर बुझ्न जाने भने जिन्दगी त्यही छ तपाईँहरू जस्ता व्यक्तिले सडक मानव जो दुई छाक पेट भर्न नपाएर कसरी खान पाइएला भनेर भौतारिएकाहरूलाई सहयोग गरिराख्नु भएको छ तर राज्यलाई कमजोर बनाउनका लागि
यसरी अभियन्ता स्वघोषित अभियन्ताहरूले यस्तो दुष्प्रचार गरिराखेका छन् भन्ने आरोप पनि लागिरहेको छ राज्यका तर्फबाट। आरोप लाउनेलाई लाउन देऊ होइन, यहाँ भोको पेटहरू कमसेकम भरिरहेछ नि त। आरोपले त सोनिकाले 12 लाख लुटेर फरार भनेर भन्दाखेरि मेरो टाउको कति खायो होला होइन। माया कसम 12 लाख लिन पाए भए कमसेकम ती गरिबलाई बाँडिदिन्थे। कुना माथि डाँडामा कुनामा गइरहेको छु, जिन्दगी बुझ्न गइरहेको छु, मलाई 12 लाखको आरोप लाउँदा मेरो दिमाग कति खराब भएको थियो होला। त्यसलाई खोजी कुट्न त्यो पत्रकार पनि त्यसैको पार्टी हो कि भन्ने पनि मलाई लागिरहेको थियो होइन। तर म यस्तो छु कि मैले जे बुझ्छु म त्यही बोल्छु। कसैले मलाई यो सिकाएर ऊ भनेर होइन। जो देशको लागि सही र सत्य तरिकाले सत्य भाव भन्छु नि, सत्य भाव अहिलेको मानवमा कमै छ के, विशेष गरी यो काठमाडौँको दुनियाँ। सत्य मरिसक्यो हो, सत्य फेरि जन्मिँदैछ। किनभने जसरी मान्छे मर्छन् त्यसरी मान्छे जन्मिन्छन् नि त। सो फ्रस्ट्रेट हुन्छन्। यो देखावटी संसारसँग मान्छेहरू साइको हुन्छन् नि त होइन। कतिसम्म देखाउँछौ यार होइन। एउटा मान्छेले म पनि त देखाउँदा थाकेर तलदेखि ढाकी ढकाउ भएको छु होला नि त होइन। कुनै दिन आउला फेरि अझ देखाइदिउँला माया कसम सबैजना टेन्सन होला। सो यति मात्र भन्न खोजेको, देखावटी संसारमा नहराम के, मतलब आफ्ना इच्छा हुन्, आफ्ना चाहना हुन्, आफ्नो इच्छासँग हिँड्न पाइन्छ। तर यसलाई चाहिँ गलत भन्न मिल्दैन कि। यदि तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ भने तपाईँलाई त्योभन्दा बढी आरोप लाग्नेछ। गलत भन्ने र आरोप लगाउनेहरू पार्टीका झोला बोक्न भन्दा सिवाय त्यो होइन, त्यसलाई बढी आरोप लाग्छ, स्योर नै हो। त्यसलाई बढी आरोप लाग्छ। अहिलेदेखि न आई बिलिभ अन गड। सत्य देख्नुभयो नि, कोरोना छैन भनेर त सत्य देख्नुभयो होला नि होइन। छ तर त्यस्तो डराउन या वीर गोर्खाली हो भनेर नहिँड भनेको थियो नि। खै त अहिले त म त वीर गोर्खाली हो आइज लड मसँग भन्न सक्ने दम छ भनेपछि त्यो दम चाहिँ उनीहरूले हामीलाई डराएर तेरो मनोबल हुन्छ नि, मानसिक मेन्टली चाहिँ टर्चर गर्न खोजे हो कि के थाहा, साइको बनाउन खोजे हो कि। जुन अहिले यिनीहरू डिप्रेस भइरहेछन्, मानसिक सन्तुलन गुम्या छ कति मान्छेहरू भनेको यो राज्यको कानुन व्यवस्थापनले गर्दा हो कि, त्यो पनि त बुझ्नु पर्यो। त्यहाँ पनि गहिरिएर हेर्नु पर्यो। गहिरिएर हेर्न जान्ने भने संसारको उत्तर सबै तपाईँले पाउनुहुन्छ। तर यहाँ के छन्, जे छ त्यही खाउँ, छैन भने लुटेर खाउँ। प्रचण्ड स्टाइल, केपी स्टाइल, कसका स्टाइल हुन् म बुझ्दिनँ होइन। तर मान्छेको जस्तो स्टाइल गऱ्यो भने जुन भाषण दिनुभयो नि त्यो व्यवहारले उतार्नु भयो भने जनता यत्तिकै भोट दिन आउँछन् कि। नत्र भने योपालि कसैले त्यो मै जितौँला मै गरौँला भन्ने सोचमा नहिँडे हुन्छ। हामी पोलिटिकल हिँड्ने होइन कि हामी मानव भएर हिँड्ने, त्यति भन्न चाहन्छु। सोनिकामा आएको यो परिवर्तन चाहिँ अध्यात्मको अध्ययन हो भनेर भन्छन्। यस एक्ज्याक्टली। मैले खप्तड गएँ लिटरली लाइक म डिप्रेसनमा गएँ जस्तो भयो। अनि मैले जब सम्झना पिकको बलात्कारलाई नजिकबाट निहालेँ, किरा छ, बाउले पोजिटिभ कोरोना पोजिटिभ देखिया छ भनेर उसलाई छुन दिएको छैन, छोरीलाई नछुई बाउ इन्डियाबाट चाहिँ आउन पायो रे, तर छोरीलाई नछोइकन हुन्छ नि मरेको त्यो लासलाई पनि नछोइकन उसलाई जलाउन पनि पाएन, अङ्गालोमा पनि बाँध्न पाएन। त्यो कुराले म डिप्रेसनमा गएँ कि। भन्नाले ऊ त को हो र मेरो लागि, तर म यस्तो रहेछु कि कुनै कसैको मनलाई मैले नजिकबाट निहाल्न सक्ने ममा खुबी रहेछ कि। अनि त्यसपछि त्यो कुरालाई मैले गहिरिएर हेर्दाखेरि मान्छे बन्न जानु होइन। म पनि त्यो भावमा गइसकेको रहेछु कि त्यो भाव आफै भित्रबाट क्रिएट हुने हो कि। म के बन्ने के नबन्ने, म के गर्ने के नगर्ने भन्ने कुरा आफैमा क्रिएट हुन्छ। कसैले सिकाउनु पर्दैन, कसैले यसो गर भन्नु पर्दैन। भनेपछि जीवनको कन्क्लुजन भनेको चाहिँ अध्यात्म रहेछ। अध्यात्म नबुझेको मान्छेले जीवन बुझ्दो रहन्छ। लेट्स बी स्पिरिचुअल। किन भन्दाखेरि टु बी अनेस्टली सेइङ यो सबै कुरा चाहिन्छ, तर सबै कुरा ब्यालेन्स। जस्तै तपाईँ तरकारी किन्न जानुभयो भने 1 किलोको केही किन्दै हुनुहुन्छ भने 1 किलोको ढक राख्नुहुन्छ नि त, अनि 1 किलोको सामान राख्नुहुन्छ, अनि ब्यालेन्स हुन्छ कि हुँदैन? त्यही ब्यालेन्सको कुरा गरिँदैछ। हाम्रो जीवनमा सबै कुरा चाहिन्छ, फोन पनि चाहिन्छ, क्यामेरा पनि चाहिन्छ, केपी बा पनि चाहिन्छ, प्रचण्ड पनि चाहिन्छ, राजा पनि चाहिन्छ, सबै चिज चाहिन्छ। तर पोइन्ट यति हो कि त्यो सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर लग्न जाने भने हामी सबै जनता खुसी हुन्छौँ, होइन भने कोही पनि खुसी हुनेवाला छैन। प्रत्येक दिन अब आज उनीहरू रोडमा छन्, भोलि के थाहा तपाईँहरूमध्ये कोही हो कि के थाहा, कसलाई के थाहा? भोलि यो युट्युब बन्द भयो भने त सिधै धरी जिन्दगी त अनि के गरौँ कसो गरौँ होइन। अनि खाडी मुलुक अनि यताउता त्यति सोच्न जरुरी छैन। यहाँ नेपालकै माटो, यो माटो पहिला के थियो? यो काठमाडौँको माटो के थियो? अन्न फल्ने ठाउँ थियो, के भयो? त्यो त पनि त हेर्नु पर्यो गइरहेर। पहिला चाहिँ यहाँको सामानहरू सबै विदेश जाने रे, यहाँको अन्न सबै विदेश जाने र अहिले नेपालीले विदेशको सामान भित्र ल्याउने भनेपछि घाटामा को जान्छ? नेपाली जान्छ कि विदेशी फाइदामा जान्छ? त्यो त बुझ्ने मान्छेले यसै बुझिहाल्छ नि। राजनीति नै गर्नु पर्दैन नि। सही र गलत बुझ्ने मान्छेले सत्य र असत्य के हो प्रष्ट जान्छ, त्यति नै हो।
सो बिलिभ यो हार्ट, मुटुलाई विश्वास गर्नुहोस्। यहाँ चाहिँ के छ, दिमागले एक कुरा भन्छ, मनले एक कुरा भन्छ अनि मुखले अर्को कुरा बोल्छ। अब जस्तै राजनीति गर्ने मान्छेहरूको कुरा हेर्नु न, मनले एउटा भन्न हुन्छ, दिमागले अर्को कुरा भन्न हुन्छ, मुखले अर्को कुरा। अब भाषण चाहिँ यत्रा ठुला छन्, उतापट्टि बलात्कार भइरहेछ, बाल मतलब छैन भनेपछि यो आवाज त केही होइन भन्ने जस्तो कुरा गरिरहेछ नि। तर सत्य र असत्यको युद्धमा जहिले पनि सत्यले विजय गर्छ। सो हेर्दै जाऊ के हुन्छ, त्यो त आउन बाँकी नै छ, टु बी कन्टिन्यूमा छ। रियल लाइफ, रियल जीवनी चाहिँ टु बी कन्टिन्यूमा छ कि नेपालको के होला भन्ने खालको हाम्रो क्वेसन मार्क हुन्छ नि, अब हेर्न बाँकी छ। टु बी कन्टिन्यूमा चाहिँ अब के हुन्छ त, हेर्दै जाउँ, कुरौँ। जीवनको यथार्थ नै यो हो, हामी कुर्न जाने भने सबै चिज पाउँछ। अलिकति अध्यात्म बुझेपछि, अध्यात्मको अध्ययन गरे पछाडि त मान्छेले भोलि के हुन्छ, फ्युचर के हुन्छ भन्दा एकदम रमाइलो हुन्छ, उज्यालो हुन्छ भन्ने देख्छन् नि, त्यो देख्नु भएको छ तपाईँले? इट्स भेरी ब्युटिफुल। मैले देखेर नै म प्रचण्डको विषयमा बोल्थेँ नि, अनि प्रचण्ड रोडमा आएको सबै कुरा देख्थेँ नडाटी भन्दाखेरि होइन। अब विश्वास गर्नेले गर्छन्, किनभने म त्यो डिप स्टडीमा गएको थिएँ के भइरहेछ त नेपाल पोलिटिक्स। मैले न काङ्ग्रेसलाई सपोर्ट गर्छु न राजालाई सपोर्ट गर्छु, यति मात्र हो कि सत्य मानवलाई तपाईँलाई लाग्ला कि यस्ता सत्य वचन बोलेर योसँग सपोर्ट गर्छु त्योसँग, म त्यो होइन। मैले रियालिटी देखाएको छु नजिकबाट। रियालिटी, राजावादीको कुरा नजाम होइन, रियालिटीमा जाम। रियालिटीमा तपाईँ मानव, म मानव, सबै मानव। त्यो मानवले मानवलाई साथ दिने हो कि खुट्टा तान्ने हो? यहाँ समाजमा चाहिँ कस्तो विकास भइरहेछ, कस्तो प्रविधि आइरहेछ भने तैँले विकास गरिस् भने मैले तेरो खुट्टा तान्नुपर्छ, त्यस्तो खालको समाजको विकास हुँदैछ। त्यो राम्रो हो र? यो त राक्षस रूपी मानवले होइन, राक्षस रूपी त भगवान र राक्षस भने हामी नै हो कि। कस्तो छ भात, कस्तो छ? एकदम मिठो छ, मिठो छ, मिठो छ। तपाईँले पनि खानु होला, यो मौका नगुमाउनु होला है। होइन घरको मिठो कि यो मिठो? ओहो, धर्म सङ्कटमा पार्नु हो नरो कुञ्जर अस्वस्थामा हत हत। मान्छे मर्यो या हात्ती मर्यो, अस्वस्थामा चाहिँ मर्यो भनेर युधिष्ठिरले कुटनीतिक झुट बोल्दा 1 घन्टा नर्क भोगेका थिए। मलाई फेरि नर्क पठाउने तपाईँको उद्देश्य होला? जे हो त्यही भन्नुहोस्, भन्नुहोस्। घरको पनि मिठो, यो पनि साह्रै मिठो भनेपछि साह्रै मिठो भनेपछि त घरको भन्दा यो मिठो भयो। भाउजू रिसाउनु होला नि भरे। भ्यालेन्टाइन भर्खर सिद्धिया छ, फेरि घर झगडा गराउने। दही पनि हाल्नु पर्यो। दही त बालबालिकाको हो, म बसेर खान्छु पुण्य गौतमले। हुने सर तपाईँको पार्टीले त हामी यहाँ छौँ भन्छौँ, तपाईँ चाहिँ हामी यहाँ खान्छौँ भनेर देखाउनु खोज्नु भएको हो। अब हामी यहाँ छौँ भनेको हामी यत्र तत्र सर्वत्र छौँ। हेमराजजी हुनुहुन्छ, म छु, ज्वालाजी हुनुहुन्छ, बबुजी हुनुहुन्छ, सोनिकाजी हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, हामी सबै यतै छौँ र गरिब गुरुवा दुखीलाई पहिला खुवाएका छौँ। मैले अहिले 3 प्लेट खाना लिएर सब गरिबहरूको इन्भेस्टिगेसन गरेर सबै दुखी पीडित रोगी गरिबहरूलाई पहिला खुवाउनुपर्छ। उहाँहरूको पेट भरिएपछि मात्रै पुण्य गौतमहरू भोजनले तृप्त हुने अधिकार राख्छन् भनेको छु। तपाईँ बच्चाहरूसँग बस्नुभयो, नाटक गर्नुभयो कि नौटंकी गर्नुभयो? तपाईँलाई लाग्ला यो नाटकै हो, अनि कसैलाई लाग्ला नौटङ्की नै हो। के खाना खानु नौटङ्की हो? कुनै यन्त्र मानव हो, म रोबोट हो? एउटा कुरा याद गर्नु होला, म राजदलको भीमे पनि होइन, युगान्डर होलीफिल्ड वा माइक टाइसन जस्तो ठुलो भाग पनि खान बसेको होइन। आफ्नो गच्छे अनुसार सन्तुष्ट गराएपछि अब खाने हो। तपाईँ र ममा फरक के छ भने मैले खाएको क्यामेराले खिच्छ, तपाईँले खाएको खिच्दैन। तपाईँले खाएको बिहानको भात हो कि बेलुकाको भात हो? यो न बिहान न बेलुका नरसिंह अवतार जस्तो के, न मान्छे न सिंह बिचको। यो बिहान पनि होइन, बेलुका पनि होइन। अरे बाबा, मासु जति तपाईँको भागमा छुट्याएर राखिदिएको छु, खुरुको गरेर खानुहोस्। मांस हामी प्रमाणित गर्न खोज्दा तपाईँको त सिनको नि लिएर आउने व्यवसाय दाँत कोट्याउनुहोस् भनेर। त्यसकारण एउटा कुरा नानु कस्तो लाग्यो, ठिक छ ल, खाऊ है, खाऊ। र यसलाई हाँसी मजाकको विषय बनाउनु हुँदैन। खाना खानु हाम्रो मौलिक अधिकार पनि हो, हक पनि हो। कसले खाना खाँदैन? मलाई यो देखाइदिनुहोस्, बताइदिनुहोस् कुन नेपाली भाते छैन? रूपचन्द विष्टले भन्नुहुन्थ्यो, उहाँ सबैलाई भाते भन्नुहुन्थ्यो। हामी भात संस्कारबाटै हुर्क्यौँ र मैले पनि भात खाइरहेको छु। फरक यति हो कि कहिले 5 स्टारमा भुजा जिउनार गरिसिन्छ, हामी चाहिँ सडकमा बसेर गरिब गुरुवा रोगी अशक्तहरूको बिचमा उहाँहरू जस्तै वर्गबाट आएको भनेर त्यो पहिचान स्थापित गर्न हामी चाहिँ भात खान्छौँ। एकजना साथीले भन्नुहुन्थ्यो, कतातिर गएर भुजा दिनु भने त यति मुराई ल्याएर दिनुभएछ, त्यसकारण भुजा होइन, यो भात हो। हस्, धन्यवाद। तपाईँले खानेकुरामा पनि राजनीति गर्नुहुन्छ भन्नुहुन्छ कि के हो?
कहाँ गरी सप्तम पुग्ने भर्याङ बनाएको छु र मैले खानेकुरालाई हेर्न अनिकालमा जिउ जोगाउनु के अरे अनिकालमा बिउ जोगाउनु हुलमुलमा जिउ जोगाउनु भन्छन् भोकालाई भोजन निन्द्रालाई के भन्नुहोस् त हाजिरी जवाब प्रतियोगितामा तपाईँलाई पास गराउँदैछु निन्द्रालाई ओछ्यान चाहिन्छ पास हुनु हो 100 मार्क दिए त्यसैले म भन्न चाहन्छु पुण्य गौतमले मात्रै होइन सबैले आएर सडकमा गरिब गुरुवासँग जबसम्म खाँदैनन् नि तबसम्म उनीहरूले हामी गरिबसँग छौँ इन्साफको पक्षमा न्यायको पक्षमा देशको पक्षमा जनताको पक्षमा गरिबको पक्षमा सर्वहाराको पक्षमा तपाईँहरू यही चाहनुहुन्छ मेरो भात सर्कियोस् र म हस्पिटलाइज होस् यो किमार्थ आज हुनेवाला छैन कमसेकम आज बच्चाहरू डराएर भागिसक्यो पुलिस एकजना मात्रै पशुपतिनाथको ब्लेसिङको लागि त तपाईँ यहाँ आउनुभएको हिजो एकजना साथीले बडो मार्मिक स्टाटस राख्नु भएको छ हस् धन्यवाद दिनु फुलहरू आर्यघाटमा जान्छन् कि कहाँ जान्छन् ठेगान छैन भनेर गजब लाग्यो अरे भाइ घरमा खाना खान सधैँ भ्याइँदैन यो पनि ख्याल गर्नु होला तपाईँ यहाँ खान बस्नु भएको कि फर्मालिटी पुरा गर्न बस्नु भएको नखाएर के यो फ्याँकेको छु त मैले बुझ्नुभयो मै मानव बन्ने कि मै राक्षस बन्ने भन्ने कुरा यहाँ छ कि अब त्यसका लिडरले लिड गर्नु छोडेर एउटा सही र असत्य र सत्य छुट्याउनु छोडेर अलिकति कता कता केपीमा चेन्ज आए जस्तो देखिन्छ कि देखिन्न तर मुखले मात्र आछ अब व्यवहारले हेर्न चाहन्छौँ हामी काहीँ बलात्कार भयो नि मेरो छोरीलाई पर्यो भने दौडेर जानु पर्यो के अब यहाँ भोकोहरू छन् यो कुरालाई कसरी समाधान गर्ने अब उनीहरू कस्तो टाइपको सेन्स भइरहेछ भन्दाखेरि बलात्कारी पाल्ने जस्तो होइन मै पनि मान्छे मारेर भित्र भात पाइन्छ क्या अरे म त मान्छे मार्छु मजाले भात खान पाइहालिन्छ अझ त के अब बोनस पनि पाइन्छ पैसा पनि पाइन्छ भनेपछि त म पनि मार्दिनँ र सजिलो उपाय त त्यो हो नि त मान्छेले सर्टकट लाइफ हेर्नेले त मान्छे मार्दै जेलभित्र पस्छ नि फ्याक्ट तर सत्य र असत्यमा जहिले पनि सत्यको विजय हुन्छ भने हामीले बुझ्न जरुरी छ गहिराइमा आभास गर्न जरुरी छ के हो त जीवन जीवन बुझ्ने मान्छेले नै सारांश बुझ्छ अरे के सो द्याट्स इट वी हेभ टु बी भेरी ट्रु लिडरहरूले साथ दिए होइन देशलाई बनाउन लागे हामी जनता त यतिको भेडा त हुने होइन भेडा होइन र हामी तपाईँ त भेडाबाट अलि माथि उठ्नु होला उठेर म त्यस्तो लाग्दैन तर भन्नाले अझ पनि हाम्रो केपी बाले सही डिसिजन मुखले बोलेर मात्र होइन कि बा नै भन्छु उहाँलाई बा भनेको मनपर्छ भनेपछि हामी बा नै भन्छौँ उहाँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब व्यवहारिक हिसाबले जस्तै अस्ति नै भर्खर बलात्कार भयो आज 10-11 दिन भइसक्यो वी आर स्टिल एक्सपेक्टिङ फ्रम हिम त्यो कहिलेसम्म कुर्ने भन्दाखेरि निर्मला पन्त जसरी लुकाउने होइन त्यस्तो चाहिँ हुँदैन त्यहाँबाट त कसले ब्याकफायर हान्छ चिन्ता नगर एउटा अन्तिम जिज्ञासा यहाँलाई हिजो प्रधानमन्त्री केपी ओलीले जे गर्नुभयो ठिक गर्नुभयो आई लभ केपी ओली भन्दै सडकमा नारा लगाउनेहरू यति बेला बलात्कारका घटना हुँदा कहाँ छन् कुन दुलोमा छन् तिनले कस्तो किसिमको लभ गरिरहेछन् प्रधानमन्त्री केपी ओलीलाई प्रश्न के उठ्छ तपाईँमा मलाई चाहिँ के लाग्छ यो सबै राजनीति भन्ने कुरामा हाम्रो जीवन चाहिँ प्रत्येकको जीवन राजनीति नै हो कि चाहे म यो धरतीमा जन्मिने अनि उनीहरूलाई कसरी ट्रेन गरिरहेछ राजनीति अब कलेजमा गयो राजनीति गर्न सिकाइन्छ स्कुलमा गयो यो चाहिँ 30 इयर्स अगाडिदेखि नै प्लान्ड एउटा होइन अब कुनै कुरा प्लान गर्नुपर्छ नि त सफलता पाउनलाई सो एउटा प्लान हो प्लानमा सक्सेसफुल हुने कि अनसक्सेसफुल हुने भन्ने कुरा त त्यो पनि एउटा प्रोसेस हुन्छ के तर प्रोसेस त्यति बेला हुन्छ जब तिमी सत्य नै हुन्छौ जनता पनि भेडा छैनन् त्यतिसम्म कि आज सहलान् भोलि सहलान् जीवनभर सहलान् त्यस्तोसम्म छैनन् आज एक दिन सह्यो 2 दिन सह्यो 3 दिनभन्दा बढी अब त सत्य र असत्य त बुझिसक्यो कोरोनाबाट भने अब चाहिँ साइको हुने बेला आइसक्यो सबै मेन्टल्ली डिप्रेस्ड हुन्छ नि मबाट नजिक मान्छे आउँछ नि जो रुँदै आउँछन् के भन्छन् मलाई भोक लाग्यो मलाई एकदमै गाह्रो भयो उहाँ रुन थाल्छन् आज भर्खरको केस भन्न चाहन्छु उहाँले कि एउटा लेडिजले भन्नुभयो कि मलाई सर्वप्रथम लभ गर्यो घर पनि लग्यो प्रेग्नेन्ट बनायो अहिले घरबाट निकालिदियो राजनीति हेर्नु न राजनीति नै हो नि यो पनि होइन त्यो राजनीति कहाँबाट आएको भन्दाखेरि हाम्रो देशको प्रमुखले जब वास्ता गर्दैन कानुनमा केही स्ट्रङ कुराहरू आउँदैन त्यो कुरालाई एक्सनमा परिणत हुँदैन अनि यस्ता खालका राजनीति हुने हुन् मतलब मैले केही गलत काम गर्दैछु भने नि त्यो पनि राजनीति हो कि त्यो चाहेर हुँदैन कहिलेकाहीँ नचाहेर हुन्छ नि त्यो माथिबाट ट्रेन भएर आएको हुन्छ त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ मतलब सुन्दाखेरि त अनौठो लाग्ला होइन तर रियालिटी त्यही हो तपाईँले कहिलेकाहीँ गल्ती गर्नुहुन्छ चाहेर गर्नुहुन्छ त बाध्यताले गर्नुहुन्छ जस्तै भोक लाग्यो भने अस्ति लकडाउनको टाइममा तपाईँले सिम्पल खाना खानुभयो होला मासु बिना पनि बाँच्नुभयो होला कतिजना त होइन तर अहिले त फेरि अझ ब्याक टु नर्मल हुनुभयो होला नि
हो त्यही हो कि लाइफ यस्तो हो कि तपाईँले साँचो र झुटो हेर्न चाहने कि नचाहने झुटो हेर्न चाहनुभयो भने अन्याय र अत्याचार सहनुपर्छ तर साँचो हेर्न चाहनुभयो भने जीवनमा मात्र होइन कि यो देश नै सुन्दर शान्त विशाल बुद्ध जन्मेको तपाईँ देश पनि एउटा सोसल मिडिया चलाउने एउटा मेम्बर हो होइन हामी सारा सोसल मिडियामा केन्द्रित भइरहेका छौँ सरकारले सोसल मिडिया बन्द गर्ने भन्ने किसिमको एक किसिमको प्रस्ताव तयार गर्दैछ के भन्नुहुन्छ त्यो किन गर्दैछ त्यहाँ बुझ्नुहोस् न अब गहिरिएर हेर्नुहोस् न भनिदिनुहोस् किन गर्दैछ भनिदिनुहोस् किन गर्दैछ त्यो त